महिला पुरुष दुवैमा नेपालको दबदबा, हरियाणाको टोली विरुद्ध तीनै खेलमा जित। रूपन्देहीको सिद्धार्थ रङ्गशालामा नेपाल र भारतको हरियाणाबाट आएका महिला तथा पुरुष क्रिकेट टोलीबीच आयोजना टी10 मैत्रीपूर्ण क्रिकेट प्रतियोगितामा नेपालले उत्कृष्ट प्रदर्शन गरेको छ। पृथ्वीनारायण शाह प्रतिष्ठानको आयोजनामा भएको प्रतियोगितामा महिला र पुरुष दुवै नेपाली टोलीले आफ्ना तीनै खेलमा जित निकाल्दै प्रतियोगिता सफलतापूर्वक सम्पन्न गरेका छन्। हरियाणाबाट आएका दुवै टोलीले प्रतिस्पर्धात्मक खेल प्रस्तुत गरे तापनि नेपालले समग्रमा उत्कृष्ट प्रदर्शन गर्दै सिरिज व्हाइट वाश गरेको हो। प्रतियोगिताको अन्तिम खेलमा भने नेपाली महिला टोलीले प्रभावशाली जित दर्ता गर्यो। पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 10 ओभरमा 97 रनको योगफल तयार गरेको थियो। नेपालका लागि एन्जिला पाठकले नटआउट 31 बलमा 69 रनको महत्त्वपूर्ण योगदान दिइन् भने अन्य ब्याटरहरूले पनि उपयोगी रन जोड्दै टोलीलाई बलियो स्कोरसम्म पुर्याए। 98 रनको लक्ष्य पछ्याएको भारतीय महिला टोली 39 रनमै सीमित भएपछि नेपालले 58 रनको फराकिलो जित हात पार्यो। नेपाली बलरहरूले सुरुदेखि नै दबाव कायम राख्दै भारतीय ब्याटिङलाई खुल्न दिएनन्। यसैगरी महिला टोलीले प्रतियोगिताका 3 खेल जित्दै अपराजित यात्रा पुरा गरेको छ। पुरुषतर्फ पनि नेपालले हरियाणाबाट आएको टोली विरुद्ध तीनै टी10 खेलमा जित निकाल्दै प्रतियोगितामा आफ्नो प्रभाव कायम राख्यो। प्रतियोगिताले नेपाल र भारतबीचको मैत्रीपूर्ण क्रिकेट सम्बन्धलाई थप बलियो बनाउनुका साथै महिला तथा पुरुष उदाउदा खेलाडीहरूलाई छोटो फर्म्याटमा प्रतिस्पर्धात्मक अनुभव हासिल गर्ने अवसर दिएको छ। सिद्धार्थ रङ्गशालामा भएको यस सिरिजले रूपन्देहीमा महिला तथा पुरुष क्रिकेट प्रतिको आकर्षण समेत बढाएको छ। 3 खेल 3 जित, महिला र पुरुष दुवै टोलीको अपराजित प्रदर्शनसँगै नेपालको पक्षमा प्रतियोगिताको सुखद समापन भएको छ।